नमस्कार। मेरो युट्युब च्यानल फेस टु फ्याक्टको लकडाउन डायरीमा यहाँहरूलाई स्वागत छ। आजको यो श्रृङ्खलामा भारतद्वारा नेपालको लिपु लेकमा केही दिन अगाडि उद्घाटन गरिएको एउटा सडक जुन उत्तराखण्डको पिथौरागढदेखि लिएर लिपु लेकसम्म गरिएको छ, त्यसको बारेमा विशेष चर्चा गरिनेछ। र त्यो चर्चा प्रारम्भ गर्नुभन्दा अगाडि आज वैशाख 3 गते नेपाल सरकारद्वारा घोषित लकडाउन पर्सि सकिँदैछ। जेठ 5 गते, आज 3 गते हो। र यो लकडाउन थपिँदै जाँदा एकातिर संक्रमित व्यक्तिहरूको, बिरामीहरूको सङ्ख्या वृद्धि भइरहेको छ, अर्कोतिर सुरक्षा निकायको सतर्कताको कमजोरी, त्यस्तै गरेर एक ठाउँबाट अर्को ठाउँका लागि जारी गरिएका पासहरूमा भएका भ्रष्टाचार, कमिसनको खेल या आर्थिक लेनदेनको खेलका कारणले लकडाउनमा सोचे जस्तो उपलब्धि हासिल हुन सकिरहेको छैन। र यति बेलामा विशेष गरेर राजधानीभन्दा बाहिरबाट राजधानीमा आउनेहरूको सङ्ख्या बढेको छ, जसले गर्दा राजधानीवासीहरू जो लकडाउनको पालना गरेर बस्नु भएको छ, उहाँ थप त्रसित, आतंकित हुनुभएको छ। आजको यो लकडाउनको अवधिमा भइरहेका घटनाहरूको दस्तावेजीकरणको लागि फेस टु फ्याक्टमा लकडाउन डायरी को एउटा एपिसोड मैले यो गत केही समयदेखि सञ्चालन गर्दै आइरहेको छु। र आजको यो श्रृङ्खलामा मुख्यतः मैले यहाँहरूलाई सुरुमा निवेदन गरेँ, लिपु लेकमा बनाइएको 80 किलोमिटर सडक जुन उत्तराखण्डको पिथौरागढदेखि नेपालको भूभागमा पर्ने लिपु लेक, जसमा नेपाल सरकारको आधिकारिक तथ्याङ्क अनुसार 19 किलोमिटरको जग्गा अतिक्रमण भएको छ। र लिपु लेकमा भएको यो अतिक्रमण, यो जग्गाको अतिक्रमण नयाँ भने होइन। विशेष गरेर 46 भन्दा यता 2046 को जनआन्दोलन सफल भए यता नेपालले विभिन्न ठाउँहरूमा आफ्नो जग्गाहरू, जमिनहरू गुमाएको छ र कुल 60,000 हेक्टर जमिनमा भारतीय विस्तारवादको कब्जा भएको छ। र लिपु लेकको बारेमा जुन अहिले राजधानीमा लकडाउनका अवधिमा पनि देशप्रेमीहरूले विभिन्न ठाउँमा प्रदर्शन गरिराख्नु भएको छ, मुख्यतः माइतीघर मण्डलामा। र त्यो दिनौँ जस्तो प्रदर्शन भइरहेको छ र दिनै जस्तो गिरफ्तारी, धरपकडहरू जारी छ। र आउनुहोस् यो बारेको चर्चाभित्र अलिकति विगतमा जाउँ। 1816 मा तत्कालीन इस्ट इन्डिया कम्पनी, जसले हिन्दुस्तानमा लगभग 100 वर्ष शासन गर्यो, त्योसँग भएको तत्कालीन जहानिया शासन या राणा शासनको बेलामा भएको त्यो सुगौली सन्धि, जसमा स्पष्ट रूपमा लेखिएको छ पूर्वको मेची र पश्चिमको महाकाली नदी यसको सिमाना हुनेछ। र यहाँनिर अर्को महत्त्वपूर्ण कुरा, संयुक्त राष्ट्रसङ्घको नेपालले सदस्यता लिएको 66 वर्ष पुरा भएको छ र नेपालको सदस्यता भारतको भन्दा पुरानो छ। अर्थात् नेपालले भारतभन्दा पहिला संयुक्त राष्ट्रसङ्घमा आफ्नो सदस्यता लिएको थियो। र त्यो सदस्यता हासिल गर्ने क्रममा फरक देश या स्वतन्त्र देश देखाउनको लागि महत्त्वपूर्ण कुरा त्यसको सिमाना, जग्गा, सेना र मुद्रा हुने गर्छ। र त्यो सिमानाको रूपमा प्रस्तुत गरिएको डकुमेन्टेसन, त्यो बेला नक्सा चाहिँ प्रस्तुत हुन सकेको रहन्छ, त्यो बेलाको प्राविधिक कारणले भन्ने कुरा बुझिएको छ। तर लिखित रूपमा दिएको जग्गाको विवरणको बारेमा, सीमाको विवरणको बारेमा काली नदी को जुन त्यो मुहान छ, त्यहाँबाट नेपालको भूमि सुरु हुँदछ। र त्यो लिपु लेक या कालापानी जुन क्षेत्र छ, लिम्पियाधुरा अन्तर्गत पर्दछ र त्यो तीनतिरबाट घेरिएको छ। यता चीन, भारतको बीचमा नेपाल रहेको छ र मुख्यतः त्यहाँबाट
तिब्बतमा रहेको मानसरोवरमा पुग्ने त्यो सबैभन्दा भारतको निम्ति सबैभन्दा छोटो बाटोको रूपमा त्यसलाई हेरिएको छ। र यो पालिको यो भारतीय जुन हस्तक्षेप भएको छ, नाङ्गो हस्तक्षेप भएको छ, यसमा आश्चर्य र दुःखको कुरा के छ भने मित्र राष्ट्र चीनको सहमति भनेर यो चर्चा बाहिर आएको छ। र यसो हुनुमा वन बेल्ट वन रोडको जुन चीनको नीति छ त्यसलाई चीनले आफ्नो भारतमा आर्थिक बजार विस्तारको हिसाबले हेरेको हुनसक्छ, किनभने ऊ पनि महाशक्तिशाली राष्ट्रको दौडमा छ र आर्थिक प्रगतिको चरमचुरीमा पुग्ने उसको लक्ष्य छ। त्यसकारणले पनि उसले नेपाललाई साथ दिनुभन्दा पनि भारतलाई साथ दिँदा उसलाई आर्थिक फाइदा बढी देखेको हुनाले उसले भारतीय जुन पछिल्लो समयमा भारतले जुन नक्सा सार्वजनिक गरेको थियो लगभग 2 वर्ष अगाडि, त्यसमा चीनसँग जोडिएको त्यो ठाउँमा यहाँनिर अर्को रोचक कुरा के छ भने चीनसँग प्रत्यक्ष रूपमा भारतसँग जोडिएका ठाउँहरूमा पटक पटक झडप भइरहेको छ। 3 वर्ष अगाडि डोकलाममा जुन सिक्किममा पर्छ त्यहाँ सीमामा खटिएका चाइनिज सेना र भारतीय सेनाको बीचमा हातहालालसम्मको भएको र झन्डै युद्धको अवस्था सिर्जना हुन खोजेको थियो। आफ्नो एउटा त्यो बेलामा जबकि भारतले चीनको त्यो ठाउँलाई अतिक्रमण गरेको थिएन, खाली त्यहाँको सेनाको एउटा जवान बिना अनुमति चीनको सिमानामा प्रवेश गरेको विवाद थियो त्यो। तर यहाँ त बाटो नै पक्की रोड नै निकालिएको छ। यदि हामीले हेर्ने हो भने लामो समयदेखि भारतमा काश्मीरलाई लिएर ठुलो विवाद र युद्ध पटक पटक भएको छ। कारगिलदेखि लिएर युद्धहरू भएको छ। उसको जग्गा जब पाकिस्तानले त्यो बेला कब्जा गरेको पनि होइन, त्यो बेला पनि ब्रिटिस सरकारले त्यसलाई टुक्राएर जाँदाखेरि कोही विवादित ठाउँको रूपमा काश्मीरलाई दाबी पाकिस्तानले गर्दै आएको छ भने भारतले पनि त्यसलाई गर्दै रहेछ। बढी त्यहाँनिर दाबी र चर्को दबाब बेला बेलामा सीमालाई अर्को देशको सीमामा कानुन उल्लङ्घन गरेर भारतीय विमान सेना विमानहरू त्यहाँ प्रवेश गर्ने लगायतका घटनाहरू र त्यो विषयलाई लिएर पटक पटक त्यहाँनिर विवादहरू हुँदै आएका छन्। तर नेपाल एउटा सानो देश जसले आफ्नो एउटा भूपरिवेष्टित राष्ट्रको रूपमा आफूलाई जोगाउँदै आएको छ र उसको आवश्यकता चीनको बजार पनि हो, भारतको बजार पनि हो, किनभने अधिकांश सामानहरू या प्रविधिसँग सम्बन्धित कुराहरू चाहिँ यी दुईटा देशबाट नेपालमा आयात हुने गर्दछ। यसकारणले आफ्नो समुद्र नभएको हुनाले नेपालको बाध्यता छ उसले चीनतर्फ पनि आफ्नो आयातलाई उसले ठाउँ दिनुपर्ने, त्यस्तै गरेर भारत पनि दिनुपर्ने यो अवस्था रहेको छ। अब यहाँ सँगसँगै यो विषयसँग जोडेको अहिलेसम्म एउटा जुन चर्चामा आउन सकिएको छैन त्यो के हो भने यो 60,000 हेक्टर जमिन यो एक रातमा रातारात त्यत्तिकै भारतको नक्साभित्र गएका होइनन्, भारतको कब्जामा गएका होइनन्। हाम्रो नेपाली सेना जसको एउटा गौरवशाली इतिहास छ, गोर्खाली सेनाको, जसले नाङ्गो खुट्टा एउटा खुकुरीको भरमा, घरेलु हतियारको भरमा त्यो बेलाको अत्यन्तै शक्तिशाली इस्ट इन्डिया कम्पनीलाई आछु पारेको र हराएका ठाउँमा र त्यो क्रममा भक्ति थापा, अमर सिंह लगायतका थुप्रै योद्धाहरूले आफ्नो बहादुरी कौशल देखाएर चाहिँ नेपाललाई स्वतन्त्र रहनमा उहाँहरूले भूमिका खेल्नु भएको थियो। तर जब हामी आधुनिक नेपाली सेनाको कुरा गर्छौं र विशेष गरेर राणा शासनको अन्त्य पश्चात पञ्चायती व्यवस्था जसमा श्रीपेजको रक्षार्थ नेपाली सेना बढी जिम्मेवार भएको या आफ्नो भक्ति देखाएको इतिहास रहेको छ। त्यस्तै गरेर 46 को राजनीतिक परिवर्तन पश्चात राजनीतिक पार्टीहरू जब पटक पटक सरकारमा आउने जाने क्रम भयो र यो सरकार ढाल्ने र खसाल्नको लागि
हामी सबैलाई थाहा छ त्यो संवेदनशील घडीमा नेपालका प्रमुख दलका प्रमुख नेताहरू र जो पटक पटक सत्तामा पुग्नु भएको छ उहाँको दौड दिल्लीमा हुने गर्दछ। दिल्लीमा दौड भएको कारणले गर्दा नेपालको चाहे 46 को आन्दोलन होस्, 62-63 को आन्दोलन होस्, अझ 62-63 को आन्दोलनको सम्झौता त भारतीय भूमिमा नयाँ दिल्लीमा 12 बुँदे सहमति भएको अवस्था छ। यस कारणले नेपाली सेनाको भूमिका अत्यन्तै नेपाल आफ्नो भूमिको पक्षमा कमजोर देखिएको छ। भनिन्छ सेनाको सबैभन्दा ठुलो सार्वभौम सत्ता तब हुन्छ त्यो सेना जब उसँग आफ्नो जमिन हुन्छ, आफ्नो माटो हुन्छ, अनि उसको एउटा छुट्टै आइडेन्टिटी हुन्छ। देश भूगोल माटो नभएसम्म त्यो सेनाको अस्तित्व हुँदैन र सेनाले सबै कुरासँग सम्झौता गर्न सक्छ, जमिनसँग, सीमासँग एक थोपा रगत शरीरमा रहेसम्म गर्न सक्दैन भन्ने हामीले सुन्दै र पढ्दै आइरहेका छौँ। तर अफसोस नेपालको सन्दर्भमा नेपाली सेनाको त्यो भूमिका, त्यो शौर्य हामीले महसुस गर्न सकिरहेका छैनौँ। बरु नाङ्गो खुट्टा, नाङ्गो हात र अस्ति मात्र माइतीघरमा एकजना बैशाखी बोकेका एउटा अपाङ्ग व्यक्तिले चाहिँ आफ्नो आक्रोश चाहिँ व्यक्त गर्दै, त्योभन्दा पनि देशप्रेमलाई व्यक्त गर्दै उनले गिरफ्तारी दिएका छन् र पटक पटक उनी गिरफ्तारीमा दिइरहेका छन् हरेक दिन जसो प्रदर्शनको क्रममा। भने नेपाली सेनाको जुन एउटा शक्तिशाली करिब 2.25 लाखको सङ्ख्यामा नेपालको सेना रहेको छ, पहिलेको तुलनामा अहिले अत्याधुनिक हतियारहरू छन्। पक्कै पनि भारतको देशको आकार, त्यहाँको सेनाको आकार यदि त्योसँग तुलना गर्ने हो भने हाम्रो ज्यादै सानो हुनसक्छ। तर स्वाभिमान, राष्ट्रियता, सार्वभौम सत्ता र स्वतन्त्रता यो देशअनुसार ठुलो सानो हुने होइन। यो जतिसुकै ठुलो देश भए पनि, जतिसुकै सानो देश भए पनि उसको स्वतन्त्रता, उसको स्वाधीनता, उसको निम्ति एक नम्बरको प्रमुख रूपमा उसको स्वार्थ नै हुने गर्दछ। यस अर्थमा जब यो लिपुलेखमा जुन यो सडक बन्यो, यो रातारात बनेको त होइन। कमसेकम नेपाली सेनासँग आफ्ना संयन्त्रहरू छन्, इन्टेलिजेन्सहरू छन्, त्यसको प्रयोगबाट पनि थाहा नपाउने कुरा आउँदैन। रक्षा मन्त्रालयले थाहा छैन भन्नु या सेनाले थाहा पाएन भन्नु यो सेतो झुट मात्रै हुनसक्छ। तर त्यसको अर्थ त्यो थाहा पाइसकेपछि के गर्यो त? यो बिचमा मैले आज यसलाई हेरेँ, त्यो घटनापछि केही दिन अगाडि परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेको रहेछ। त्यस्तै गरेर राष्ट्रपतिले यसको बारेमा एउटा चर्चा संसदमा गर्नुभएको छ हिजो मात्र। तर के यतिले यो पुग्छ? प्रधानमन्त्रीको जवाब त अझ हास्यास्पद नै छ। कहिले उहाँले भन्नुहुन्छ जब त्यो जग्गा फिर्ता आउँछ अनि हामी नक्सामा राख्छौँ। त यस्ता खालका जुन अभिव्यक्तिहरू छन्, यसले के देखाउँछ भने कतै न कतै यो जुन किसिमको भारतीय जुन विस्तारवाद चाहिँ नाङ्गेर आएको छ, यसमा हाम्रै देशका ती नेताहरू या ती जनप्रतिनिधिहरू जसले जनताले विश्वास गरेका छन्, तिनले कहीँ न कहीँ बेइमानी गरिरहेका छन्, नेपाली जनतालाई ढाँटिरहेका छन्। हामी सम्झिन्छौँ जब जब नेपालमा राजनीतिक परिवर्तन हुन्छ या चुनावको बेला आउँछ, त्यो बेलामा घनघोर ढङ्गले भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबादका नाराहरू चर्किन्छन्, राष्ट्रियताका नाराहरू घन्किन्छन्। तर जब जुन पार्टी त्यही चुनावमा त्यो एजेन्डा बोकेर आएपछि जब त्यो सत्तामा पुग्छ, तत्पश्चात यो नेपाल प्रेम, देश प्रेम चाहिँ ठन्डाराम चिसिएर जान्छ, सेलाएर जान्छ। र उताका दिल्लीका जुन शासकहरू छन् उनीहरूलाई थाहा छ यिनीहरू उफ्रिने मात्रै हुन्, यिनले गर्ने केही पनि होइनन्। र जब यिनीहरूको सरकार बन्छ त्यसपछि ढोग्ने ठाउँ त यही नै हो। र यसको फाइदा उनीहरूले पटक पटक लिइरहेका छन्। हिजो मात्रै भारतीय एउटा सञ्चार माध्यम छ स्वराज, त्यो स्वराज टेलिभिजनमा नेपाल मामिलामा दखल विज्ञ मानिने एसडी बुनी, जो नेपालको राजनीतिक परिवर्तनसँग कहीँ न कहीँ मुछिएर, कहीँ न कहीँ उनको नाम र विशेष अवस्थामा नेपाल उनको आवत जावत भइ नै रहेको छ। उहाँले
चाहिँ दिनुभएको त्यो अन्तर्वार्तामा स्पष्ट रूपमा भन्नुभएको छ भारतले यो नेपाललाई पटक पटक जिस्काइरहेको छ, गल्ती गरिरहेको छ, नेपालको चित्त दुखाइरहेको छ र यो भारतको हितमा छैन। भारतले यसलाई गम्भीर भएर विचार गर्नुपर्छ भन्ने रूपमा उनले पूर्ण रूपमा समर्थन गरेका छन्। त्यस्तै भारतका पूर्व सेनाका बुद्धिजीवीहरूले पनि नेपालकै पक्षमा अडान लिएको छन् भने केही सरकारी लगानीमा चलेका जुन मिडियाहरू छन्, आजतक लगायतका च्यानलहरू, त उनीहरूले चाहिँ यसलाई गलत ढङ्गले चाहिँ नेपालले न्यु खोजेको लगायतका कुराहरूको आरोप लगाएर चाहिँ यसलाई अलग ढङ्गले भारतमा प्रचार गरिँदैछ। वास्तवमा यसको सत्यता किनभने सबै संसारका देशहरूले मिलेर बनाएको संयुक्त राष्ट्र सङ्घ छ। संयुक्त राष्ट्र सङ्घले बनाएका जति पनि महासन्धि अभिसन्धिहरू छन् र त्यो अन्तर्गत नेपालले सदस्यता लिँदाखेरि पेश गरेको डकुमेन्टेसनमा के कुरा उल्लेख छ त्यो कुरालाई अविलम्ब चाहिँ नेपाल सरकारले संयुक्त राष्ट्र सङ्घ मार्फत यो कुरालाई उठाउनु पर्दछ र कूटनीतिक यसमा दुई किसिमको मोडालिटी नेपालले अपनाउन जरुरी छ। एउटा अतिक्रमित जग्गामा आफ्नो उपस्थिति देखाउनका लागि केवल सशस्त्र प्रहरी मात्र पठाएर पुग्दैन, त्यहाँनेरि हाम्रो नेपालको सबैभन्दा सुरक्षाको सबैभन्दा ठुलो जुन जिम्मेवारी छ त्यो नेपाल सेनाको हो। नेपाल सेनाको त्यहाँ उपस्थिति आवश्यक छ र जहाँनेरि विवाद भएको छ, किनभने उसले गलत गरिरहेको छ र हामीले केवल हामी सङ्ख्यामा सानो छौँ, आकारमा सानो छौँ भनेर हामी चुप लागेर बस्नु यो भन्दा ठुलो इतिहासमा हामीलाई सराप्ने, आउने पुस्ताले सराप्ने, पक्कै पनि यसमा हामी सबै मुछिने अवस्था छ। यसमा केवल नेपाली सेना भोलि इतिहासमा मुछिँदैन। त्यसकारणले गर्दा जसरी एउटा आम नागरिकले आफ्नो जीव ज्यानलाई माया मारेर जसरी चाहिँ आवाज उठाइरहेको छ त्यसको तुलनामा नेपाली सेनाको मौनता र अहिले साँच्चै भन्यो भने झन् सेनाको प्रमुख हिजोसम्म राजा थिए, राजाको आफ्नो स्वार्थ थियो भन्थ्यौँ हामी, तर आज जनताबाट चुनिएका व्यक्तिहरूबाट निर्वाचित राष्ट्रपति हुनुहुन्छ र त्यो राष्ट्रपतिको जति पनि यो खर्च पानी, रासन पानी र जे जति करोडौँको खर्च, करोडौँको ठुला गाडीहरू छन्, यो केवल 100 पिसमा खोपामा राखेको एउटा ढुङ्गाको मूर्ति जस्तो होइन। उहाँले आफ्नो उपस्थिति देखाउनका लागि र सेनाले सिमानाको सवालमा यो अरू सरकारले गरेको अरू निर्णय जस्तो होइन, यो सबैभन्दा संवेदनशील विषय हो र एक नम्बरमा सेनाको सरकारको विषय हो सिमाना। त्यसकारणले सरकारले आदेश दिन्छ र जान्छ भन्ने होइन कि यसमा पहल कदमी सेनाले लिन जरुरी छ र मलाई लाग्छ नेपाली सेनासँग आम नेपाली जनताको भावनात्मक यति धेरै मजबुत सम्बन्ध छ कि यो विषयमा नेपाली सेनाले कुनै कदम चाल्यो भने नेपाली जनताले एकमत भएर नेपाली सेनालाई समर्थन गर्नेछन्। त्यसकारणले यसमा खुट्टा कमाउन नेपाली सेनालाई जरुरी छैन र भारत सरकारलाई पनि एउटा विनम्रताका साथ अनुरोध गर्दछु म कि तपाईले जब कुनै पनि चिजलाई सानो आकार ठानेर तपाईहरुले यदि यही हेप्या नीति लिने हो भने याद गर्नुस्, तपाई पनि महाशक्तिशाली राष्ट्रको दौडमा हुनुहुन्छ। तपाईलाई पनि भोलि तपाईका छिमेकीहरुको, तपाईका मित्र राष्ट्रहरुको आवश्यकता पर्नेछ, सुरक्षा परिषदमा होस् या अन्य ठाउँहरुमा। त्यो ठाउँमा नेपाल विशेष गरेर दक्षिण एसियामा एउटा अहिलेसम्म इतिहासमा कसैको पनि झण्डा नगाडेर बसेको देश हो, स्वतन्त्र राष्ट्र हो र यो देशको भूमिका मलाई लाग्छ यो भेगमा दक्षिण एसियामा नेपालको भूमिका अग्रणी रहनेछ र सबैभन्दा ठुलो कुरा एउटा लोकतान्त्रिक देशको रूपमा रहेको भारतले जब उसलाई आफ्नो चीज दुख्छ, अब जसरी उसले इस्ट इन्डिया कम्पनी गएपछि युद्ध जितेर त लिएको होइन, भारतले सम्झौता गरेर लिएको थियो। त्यस्तै गरेर चीनले ब्रिटिसको साम्राज्यले स्थापित गरेको मकाउ, हङकङ कब्जा गरेको थियो, त्यसलाई चाइनाले फिर्ता लियो आफ्नो बन्दुकको शक्तिको भरमा। त्यसकारणले गर्दाखेरि र हामीसँग हतियारको कमी हो भन्दा पनि ठुलो र याद गर्नुपर्ने कुरा जुन विश्वका ठुला देशहरूले आफ्नो सेनालाई पढाउने गर्दछन्
युद्ध हतियारले होइन, युद्ध आँटले, हिम्मतले जितिन्छ र त्यसको उदाहरण नेपालको गोर्खा सैनिक, गोर्खाहरूलाई देखाइन्छ त्यो तालिमको बेलामा भन्ने सुनिन्छ। त्यसकारणले गर्दाखेरि यो जुन लिपु लेकको जुन यो समस्या छ यसलाई अविलम्ब एकातिर भारतले पुनर्विचार गर्नै पर्छ, दोस्रो नेपालको मुख्यतः नेपाली सेनाले, आजको यो श्रृङ्खलामा म फेरि पनि अनुरोध गर्न चाहन्छु, नेपालको सेनालाई अनुरोध गर्न चाहन्छु कि तपाईहरूले यो अत्यन्त संवेदनशील विषयमा जुन मौनता प्रकट गरिराख्नु भएको छ यसले आम नेपाली जनताहरू दुखी भएका छन् र तपाईहरूको जुन एउटा छवि छ, इतिहास छ, त्यो माथि पनि एउटा दाग लाग्ने अवस्था देखिएको छ, प्रश्न चिन्ह खडा भएको छ। त्यसलाई मेटाउनका लागि पनि, नेपाली जनताको भावनात्मक समर्थन प्राप्त गर्नको लागि पनि तपाईले अविलम्ब यो विषयमा आफ्नो पहल कदमी लिनुपर्दछ। आजको यो श्रृङ्खलामा यति नै र यसलाई टुङ्ग्याउनुभन्दा अगाडि यदि यो च्यानल तपाईलाई मन परिरहेको छ भने कृपया सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, तपाईको आफ्नो प्रतिक्रिया तल भिडियोको कमेन्ट बक्समा लेखिदिनु होला र यो च्यानललाई सधैँ माया गरिदिनु होला, तपाईको साथ सहयोग दिनु होला। यति भन्दै आजको यस श्रृङ्खलाबाट तपाईहरुसँग बिदा चाहन्छु। नमस्कार। बस्नुस् है त।